विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल मेडिसिटी परिवारको तर्फबाट यहाँको दसैँ सुखमय रहोस् र यहाँको यो चाडबाडको यो मौसममा यहाँहरूको सुस्वास्थ्य र दीर्घायु कामना गर्छौँ। विशेष गरी खानपानमा एकदम ध्यान दिनुहोला, अस्पताल आउने वातावरण नबनोस्, अस्पताल सकभर आउनु नपरोस्। त्यसरी नै यहाँको आफ्नो घरको चाँजापाँजो मिलाउनुहोला र चाडपर्वलाई मनाउनुहोला। त्यही पनि अस्पताल कुनै अब मेडिकल आवश्यकता त्यस्तो पऱ्यो, चिकित्सा आवश्यकता पऱ्यो भने नेपाल मेडिसिटी यस विधाको अवसरमा पनि 24 घन्टा खुला रहनेछ। यहाँहरूले प्री हस्पिटल केयर, इमर्जेन्सी, क्रिटिकल केयर लगायतका ओपिडीहरूमा पनि यहाँलाई केही सेवाहरू प्राप्त हुनेछन्। त्यस अवस्थामा ढुक्कसँग आफ्नो चाडबाड मनाउनुहोला र यस अवसरमा हामी नेपाल मेडिसिन परिवारका स्वास्थ्य कर्मीहरू यहाँहरूको सेवामा 24 घन्टा तत्पर भएर रहेका छौँ। विशेष गरी चाडबाडको बेलामा धेरै अस्पतालहरूमा चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरू चाहिँ दसैँ मनाउन घर जाने क्रमहरू रहेको छ र पनि यस अवस्थामा पनि हामीले नेपाल मेडिसिन अस्पतालले काठमाडौँ र विशेष गरी काठमाडौँ बाहिर हुने हरेक प्रकारका आकस्मिक उपचार सेवाको लागि र कुनै प्रकारको त्यो स्वास्थ्य समस्या परेको खण्डमा हाम्रो 1134 हटलाइन पनि खुल्ला छ। यहाँहरूलाई त्यसबाट पनि आवश्यक सूचनाहरू प्राप्त हुनेछन् र विशेष गरी हामीले अहिले यो पर्यटकहरूको जुन पर्वतारोहणको पनि यो मौसम हो, विशेष गरी विदेशी पर्यटकहरू जो हाम्रो विभिन्न हिमालयहरूको आरोहण गर्न आउनुभएको छ, उहाँहरूलाई पनि कुनै पनि प्रकारको स्वास्थ्य आवश्यकता र कुनै पनि प्रकारको आकस्मिक स्वास्थ्य आवश्यकता परेको खण्डमा नेपाल मेडिसिटी अस्पतालको प्री हस्पिटल केयर डिपार्टमेन्ट एकदमै तद्धचित्त भएर लागेको छ। हाम्रो एम्बुलेन्स र हाम्रो हेलिकप्टर सेवाहरू उपलब्ध छन् र यहाँहरूले यस दसैँको यस अवसरलाई सुखमय सायद बिताउनुहोला र चाडपर्व मनाउनुहोला र कुनै पनि प्रकारको स्वास्थ्य आवश्यकता महसुस भएको खण्डमा हामीलाई सम्झिनुहोला भन्दै नेपाल मेडिसिटी परिवार यहाँहरूको दसैँ सुखमय रहोस् भन्ने कामना गर्दछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com